प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले खोज्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। सांसदका प्रश्नको जवाफ आगामी फागुन 21 गतेको बैठकमा दिन सरकारलाई सभामुख देवराज घिमिरेको रुलिङ। अहिलेको राजनैतिक परिस्थिति अनुसार को सरकारमा हुन्छ भन्न नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। मैले भनेको प्रधानमन्त्रीले मान्नुपर्छ भन्दै ओलीको जिकिर। भरतपुर भ्रमण वर्षमा ओलीको सांगीतिक अनुरोध, लौहिण चिताउन 2 दिनको जिन्दगी बिताउन। संसदमै नभएका मान्छे असार 15 गते प्रधानमन्त्री बन्छु भन्दै हिँडेका छन् भन्दै माधव कुमार नेपाल लक्षित ओलीको टिप्पणी। आगामी आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। गठबन्धन तलमाथि हुँदैन, 5 वर्ष चल्छ भन्दै उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। अदालतमा विचाराधीन मुद्दाका कारण काठमाडौँ तराई मधेस द्रुत मार्गको काम अपेक्षा अनुसार अगाडि नबढेको उप प्रधानमन्त्री खड्काको स्पष्टीकरण। नेपाली नागरिकलाई रुसी सेनामा भर्ती हुन सघाउनेलाई कारबाहीको दायरामा ल्याउन सरकार क्रियाशील रहेको खड्काको भनाई। सैनिक ऐन संशोधनका लागि गृह कार्य भइरहेको उप प्रधानमन्त्री खड्काको धारणा। 7 पटक प्रधानमन्त्री भइसक्दा समेत अत्तोपत्तो छैन भन्दै पर्यटन मन्त्री सुदन किराँतीको शेरबहादुर देउवा लक्षित टिप्पणी। यो सरकार पूर्ण रूपमा जान्छ र अर्थतन्त्रको विकास गर्छ भन्दै चितवन पुगेर कंग्रेस सभापति शेरबहादुर देउवाले भने। देशको विकास र आगामी पुस्ताको भविष्यका लागि सबै शीर्ष नेताहरूलाई राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आग्रह। वर्तमानदेखि सम्भवतः भविष्यका प्रधानमन्त्रीहरू एउटै मञ्चमा विरलै देखिन्छन् भन्दै रविको भनाई। सरकारले सुशासनको हल्ला मात्रै बढी गरेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप। काठमाडौँका मेयर बालेन शाह प्रति प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंह आक्रोशित। यस्तो हरकत नदोहोरियोस् भन्दै बालेन शाहलाई अमरेश कुमार सिंहको चेतावनी। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीमाथि ज्यादती गर्यो, संघीय सरकारले हस्तक्षेप गरोस् भन्दै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको आग्रह। संसदमा नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको प्रश्न, कृषि मन्त्री कहाँ हुनुहुन्छ? तपाईहरूको शरीरमा रगत बगेको छ कि पानी भन्दै नेकपा माओवादी केन्द्रका सांसदहरूलाई एमाले सांसद रघुजी पन्तको प्रश्न। सरकारले निजी क्षेत्रलाई तर्साउने काम गरेको नेपाली कंग्रेसका सांसद दीपक गिरीको आरोप। कर्मकाण्डका लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। दुग्ध किसानलाई रकम भुक्तानी गर्न राप्रपा सांसद दीपक बहादुर सिंहको माग। सरकारका कारण नागढुङ्गा सुरुङ मार्गको काम ठप्प भएको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्यालको भनाई। यो व्यवस्थाको विरोध गर्न पाइन्छ र भन्दै संसदमा नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको टिप्पणी। नेपालमा दिगो विकास लक्ष्य कार्यान्वयन स्थिति अध्ययन तथा मूल्याङ्कन प्रतिवेदन 2080 राष्ट्रिय सभामा पेश। सम्पत्ति शुद्धिकरण विधेयक संघीय संसदको दुवै सदनबाट पारित। संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचावट विनियोजन गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको जोड। राष्ट्रिय सभाप्रति सकारात्मक हुनुहोस् भन्दै शीर्ष नेताहरूलाई नेपाली कंग्रेसका सांसद जितेन्द्र नारायण देवको आग्रह। आगामी वैशाख 15 गते प्रतिनिधि सभाका लागि इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको चहल पहल बढ्यो। इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीले खटायो 6 जना सांसदको टोली। कुन सांसद खटिए इलाममा, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। निजी हवाई कम्पनीलाई जहाज खरिदमा सहुलियत दिन आवश्यक रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको भनाई। नाइट क्लबकी कर्मचारीमाथि सामूहिक बलात्कारको जाहेरी, ट्याक्सी चालक पक्राउ परे। काठमाडौँ सडकका पुराना सोलर बत्ती हटाइँदै 12 करोड खर्चिएर नयाँ राखिने। बाँसबारीको जग्गाबारे मालपोतको फाइल झिकाउन सर्वोच्च अदालतले दियो आदेश। विराटनगर महानगरपालिकामा आग लाग्ने नियन्त्रणको तयारी, डीप बोरिङ र दमकलको परीक्षण गरियो। मोरङको बेलवारीमा टिपरको ठक्करले जिपमा सवार 3 जनाको मृत्यु। आगामी आइतबारसम्म काठमाडौँ सहित पहाडी क्षेत्रमा चट्याङ र असिना पानी, तराईमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। पोखराको सेती नदीमा माछा मार्न जाँदा बेपत्ता भएका मानबहादुरको शव 5 दिनपछि भेटियो। डीडीसीले किसानलाई 1 अर्ब रुपियाँ भन्दा धेरै भुक्तानी दिन बाँकी रहेको जानकारी। मलेसियामा अवैधानिक रूपमा बसेका नेपालीलाई स्वदेश फर्कने अवसर। अमेरिकाको पर्यटन प्रवर्धनमा दोहोरिए विनोद अधिकारी। चलचित्र अगस्त्यको प्रिमियर शो सम्पन्न। नेपालमा सुन चाँदीको भाव बढ्यो। युक्रेनसँगको युद्धमा आणविक हतियार प्रयोग गर्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। बंगलादेशको एक भवनमा आग लागि हुँदा 44 जनाको ज्यान गयो। त्रिकोणात्मक T20 आई सिरिज अन्तर्गत नेपालले नामिबियालाई पराजित गर्यो। करणको उत्कृष्ट बलिङमा नेपालको रोमाञ्चक जित। र फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा बहराइन विरुद्ध खेल्ने प्रारम्भिक नेपाली टोलीको घोषणा। नेपालले बहराइनसँग घरेलु मैदानमा पनि खेल्न नपाउने।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ नेकपा एमालेले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डलाई खोजेको प्रसङ्गबाट। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खोजी गरेको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनुपस्थित भएको भन्दै खोजी गरेको। बैठकमा बोल्दै नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले प्रधानमन्त्री र मन्त्रीहरूलाई खोजी गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्ने भए पनि सरकार जवाफदेही नभएको बताउनुभयो। उहाँले बालकुमारी घटनामा दोषी करार भएका मन्त्रीलाई राजीनामा गर्न अथवा बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले सरकारमाथि उठेका विभिन्न प्रश्नहरूको सन्दर्भमा सरकार जवाफदेही हुनुपर्ने भए पनि सरकार हराएको भन्दै प्रधानमन्त्रीको खोजी गर्न उच्च स्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। उहाँले काठमाडौँ स्थित सुन्धारामा स्वरोजगार मजदुरहरूलाई आक्रमण गरिएको भन्दै खेद प्रकट गर्नुभएको छ। उहाँले घाइतेहरूको उपचारको माग समेत गर्नुभएको छ। सभामुख देवराज घिमिरेले संसद बैठकमा सांसदहरूले उठाएका विभिन्न समसामयिक विषयहरूको जवाफ आगामी फागुन 21 गते बस्ने बैठकमा दिन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा पनि प्रतिपक्ष दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीले बालकुमारी घटनामा दोषी करार मन्त्रीको राजीनामा नआएको र प्रधानमन्त्रीले पनि संसदमा आएर कुनै जवाफ नदिएको भन्दै बैठक अवरोधको प्रयास गरेका थिए। त्यस्तै मिटरब्याज पीडित, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधानमा जिम्मेवार नभएको रुसी सेनामा नेपाली भर्ती भएको विषय लगायतमा प्रतिपक्ष दलहरूले पटक पटक सरकारलाई प्रश्न सोधे पनि उत्तर पाएको भन्दै आन्दोलन जारी रहेको बताएका हुन्। लगत्तै सभामुख देवराज घिमिरेले आफूले यस अघिको बैठकमा पनि सरकारलाई बैठकमा उपस्थित भएर जवाफ दिन निर्देशन दिइसकेको बताउनुभयो। उहाँले सभाको फागुन 21 गते बस्ने बैठकमा समसामयिक विषयहरूको सन्दर्भमा जवाफ दिन सरकारलाई रोलिङ गर्नुभयो। सभामुखको रोलिङसँगै प्रतिनिधि सभाको बैठक सहज रूपमा सञ्चालन भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा अहिलेको राजनीतिक परिस्थिति अनुसार को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था नरहेको बताउनु भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा सुरु भएको नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासङ्घको 7औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संसदमा पनि नभएको र पार्टी पनि नभएको व्यक्ति असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहेको बताउनुभयो। उहाँले संसदमा नभएको व्यक्तिलाई प्रधानमन्त्री बन्न मिल्ने प्रावधान संविधानमा नरहेको बताउनुभयो। उहाँले राष्ट्रिय पार्टी नबनेको पार्टीको मानिस प्रधानमन्त्री बन्छु भन्दै हिँडेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल प्रति उहाँले व्यङ्ग्य गर्नुभयो। उहाँले नेकपा एमाले जिम्मेवारी र इतिहास बोकेको पार्टी भएको बताउँदै देश बनाउने भिजन बोकेको संस्था भएको उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले कोभिड-19 का कारण देशको अर्थतन्त्र अधोगतिमा नझरेको पनि उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीसँग आफ्नो भेट भइरहने हुँदा समस्या भए सुनाउन आग्रह गर्नु भएको छ। उहाँले पुस्तक व्यवसायमा देखिएका समस्याहरू मलाई भन्दा पनि हुने भन्दै प्रधानमन्त्री आफूले भनेको मान्ने गरेको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो तपाईहरुले सरकारलाई भन्नुपर्ने कुरा मलाई भन्दा पनि हुन्छ किनभने प्रधानमन्त्रीसँग मेरो भेट भइरहन्छ। मैले भनेको प्रधानमन्त्रीज्यूले खानु पनि हुन्छ, खानु पनि पर्छ उहाँको भनाइ छ। अध्यक्ष ओलीले नेपालको अर्थतन्त्र कोभिडले गर्दा होइन सरकारको ध्यान नभएर कमजोरी भएको उहाँले बताउनु भएको छ। म आफ्नो तर्फबाट तपाईहरुको समस्या समाधान गर्न तपाईहरुको साथमा छु भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। उहाँले भन्नुभयो सरकारमा हुँदा होस् या नहुँदा होस् नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ भन्ने भन्न सकिने अवस्था छैन। उहाँले भन्नुभयो यहाँ त संसदमा पनि नभएको पार्टी पनि नभएको एउटा स्थिति पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ। संविधानमा त्यस्तो कुनै व्यवस्था छैन। के सपना देख्छ को मान्छेले भनेर भन्न सकिँदैन। राष्ट्रिय मान्यता प्राप्त नभएका दलबाट प्रधानमन्त्री हुन्छ भने आफू किन नहुने भन्ने हो कि त्यस्तै लाग्छ। तर एमाले त्यस्ता भित्र पर्ने होइन। एउटा इतिहास बोकेको देश बनाउने भिजन बोकेको र त्यो कार्यान्वयन गर्ने सामर्थ्य देखाएको संस्था हो ओलीको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भरतपुर घुम्न आउन गीत मार्फत अनुरोध गर्नुभएको छ। उहाँले भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहमा शुभकामना मन्तव्य राख्दै ओलीले भन्नुभयो म यहाँबाट भरतपुर घुम्न आउन अनुरोध गर्दछु। गीतै छ नि लौहिण चितवन 2 दिनको जिन्दगी बिताउन। उहाँले आफू प्रधानमन्त्री हुँदा भरतपुर सहित चितवनको विकासका लागि कामहरू गरेको भन्दै उहाँले ती विकासहरू अगाडि बढेका होलान् भन्ने अपेक्षा गरेको पनि बताउनुभयो। ओली प्रधानमन्त्री हुँदा पूर्व पश्चिम 6 लेनको सडक सिटी हलको शिलान्यास लगायतका काम भएको थियो। उहाँले चितवनको निकुञ्ज, नारायणी नदी, भरतपुर महानगरलाई पर्यटकीय स्थल बनाउन सबैलाई आह्वान पनि गर्दै आफ्नो सपरिवार आगामी 1 वर्षभित्रै चितवन घुम्न आउने पनि उहाँले बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चितवनको भरतपुरमा निर्मित भरत जोरखा अस्पतालको नयाँ भवन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको। स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको उहाँले बताउनु भयो। उहाँले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिरहेको बताउनु भयो। उहाँले देशभरका सबै अस्पतालमा 10% शय्या गरिब विपन्न र असहाय नागरिकका लागि निःशुल्क उपलब्ध गराउने व्यवस्था, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप निःशुल्क उपलब्ध गराउने व्यवस्था गरिरहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत सम्पूर्ण निर्णय भई कार्यान्वयनमा आएको पनि बताउनु भयो। उहाँले संविधान अनुरूप निर्माण गरिनुपर्ने ऐनहरूको तर्जुमाका निमित्त नेपाल सरकारले गम्भीर पहल लिइरहेको पनि बताउनु भयो। उहाँले सरकारका प्रयासले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने विश्वास लिएको बताउनु भयो। प्रधानमन्त्री दाहालले सरकारको बजेट निर्माणको प्रक्रिया नयाँ सिराबाट अगाडि बढाइएको पनि बताउनु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गठबन्धन 5 वर्ष नै टिक्ने दावी गर्नुभएको छ। कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2080 को उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले बाहिर गठबन्धन तलमाथि हुने हो कि भन्ने आशंका पैदा भएको भन्दै गठबन्धन 5 वर्ष नै निरन्तर चल्ने दावी गर्नुभयो। उहाँले जनतालाई धोका दिन र कुर्सी तानातानका लागि गठबन्धन नबनेको जिकिर गर्नुभयो। उहाँले आफूले कर्णालीलाई केन्द्रमा पुर्याउने कुरा नबिर्सिएको बताउनु भएको छ। रक्षा मन्त्री खड्काले सरकारले आधुनिक स्तरको चलचित्र क्षेत्रलाई आवश्यक परेको स्टुडियो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले अदालतमा विचाराधीन मुद्दाका कारण नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्यले अपेक्षित प्रगति हासिल गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले शून्य र विशेष समयमा उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले जग्गा प्राप्ति, प्रस्थान बिन्दुको विवाद लगायतका विषयमा अदालतमा कतिपय मुद्दाहरू विचाराधीन अवस्थामा रहेकाले सो द्रुत मार्गको निर्माण कार्य अपेक्षाअनुसार अगाडि बढ्न नसकेको प्रश्न पार्नुभयो। उपप्रधानमन्त्री खड्काले थप गरिएको समय 2083 साल चैत्र मसान्तभित्र सो द्रुत मार्गको काम सम्पन्न हुने आश्वासन समेत दिनुभएको छ। सो द्रुत मार्ग निर्माणको क्रममा देखिएका समस्या समाधानका लागि सरकारले विभिन्न समितिहरू बनाएको र देशले ती समस्याहरूलाई समाधान गर्दै आएकोले थप गरिएको समयमा निर्माण कार्यले पूर्णता पाउने तर्क उहाँले गर्नुभएको छ। उपप्रधानमन्त्री खड्काले अहिलेसम्म सो द्रुत मार्गको काम 30.96% सम्पन्न भइसकेको पनि समितिलाई जानकारी गराउनु भएको छ। नेपाली सेनाले जिम्मा लिएको सो द्रुत मार्गको काम 2081 मक्सिरभित्र सम्पन्न गरिसक्ने सम्झौता भएको थियो, तर त्यस अवधिमा नसकिने भएपछि 2083 साल चैत्र मसान्तसम्मको समय थप गरिएको छ। उपप्रधानमन्त्री खड्काले थप गरिएको पछिल्लो समयभित्र सो द्रुत मार्गको निर्माण कार्य सम्पन्न हुने आश्वासन समेत दिनुभएको छ। यसैबीच उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली नागरिकलाई रुस सेनामा भर्ती हुन सघाउने व्यक्ति वा एजेन्सीलाई कारबाहीको दायरामा ल्याउन सरकार क्रियाशील रहेको बताउनु भयो। खड्काले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा नेपाली नागरिकहरू द्वन्द्वग्रस्त मुलुकमा रोजगारीमा जाने, द्वन्द्वग्रस्त मुलुकको सेनामा गएर भर्ना हुने कार्यलाई सरकारले निरुत्साहित गर्ने बताउनु भयो। उपप्रधानमन्त्री खड्काले स्वदेश तथा विदेशमा रोजगारीको छनौट गरी जाने अधिकार नेपालको संविधानले प्रत्येक नागरिकलाई दिए पनि उनीहरूको सुरक्षा गर्ने दायित्व सरकारको भएको स्पष्ट पार्नुभयो। उहाँले प्रत्येक नागरिकको सुरक्षा राज्यको कर्तव्य भएकाले सुरक्षाको दृष्टिकोणले जोखिममा रहेका पेशा र व्यवसाय गर्न वा त्यस्ता क्षेत्रमा जाने कुरालाई निरुत्साहित गर्न सरकार सचेत रहेको दोहोर्याउनु भयो। खड्काले हेटौँडा कपडा उद्योग नेपाली सेनाले सञ्चालन गर्ने बारेमा छलफल भए पनि निष्कर्षमा पुग्न नसकेको बताउनु भयो। नेपाली सेनालाई कपडामा आत्मनिर्भर बनाउनका लागि सो विषयमा छलफल भइरहेको उहाँले स्पष्टीकरण दिनुभएको छ। यसैबीच खड्काले सैनिक ऐन संशोधनका लागि गृह कार्य भइरहेको पनि बताउनु भयो। सैनिक ऐन 2063 लाई संशोधन गर्नका लागि सरकारवालाहरूसँग छलफल भइसकेको र त्यसलाई अन्तिम रूप लिन संसदको चालु अधिवेशनमै पेश गर्न लागेको उहाँले बताउनु भएको छ। खड्काले सरकार, सेना र अदालतमाथि नकारात्मक टिक्का टिप्पणी हुने गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सेना, सरकार र अदालत सबै नागरिकका साझा सम्पत्ति भएकाले त्यसमा रहेका कर्मी हटाउनका लागि मर्यादित र रचनात्मक सहयोगको अपेक्षा पनि सरकारले गरेको उहाँले बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लक्षित अमर्यादित भद्दा टिप्पणी गर्नु भएको छ। वायु सेवा सञ्चालक संघ नेपालको 23औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले नेपालमा 7 पटकसम्म प्रधानमन्त्री हुने कुरा चिनामै लेखिसकेको भन्दै अमर्यादित टिप्पणी गर्नु भएको हो। सार्वजनिक कार्यक्रममा मन्त्रीले पूर्व प्रधानमन्त्री लक्षित भद्दा टिप्पणी गर्नु आफैमा अशोभनीय हो, तर नेपाली राजनीति वृत्तमा यस प्रकारका घटनाक्रमलाई सामान्य रूपमा लिने गरिन्छ। कार्यक्रममा बोल्दै मन्त्री किरातीले वायु सेवा सञ्चालक संघ नेपालमा क्याप्टेन रामेश्वर थापाले 4 पटकसम्म संघको नेतृत्व गरेको प्रसंग निकाल्दै नेपालमा सबै पदहरू लामै खाने चलन रहेको टिप्पणी गर्नुभयो। नेपालमा मन्त्री पनि लामो समयसम्म भइरहन पाए हुने र प्रधानमन्त्री पनि 7 पटकसम्म चिनामा देखि नै सक्यो भन्दै आफ्नो धारणा राख्नुभयो। पछिल्लो वाक्यमा केही वाक्यांश मिलाएर मन्त्री किरातीले कतिपय स्थानमा आवश्यकता र बाध्यताले पनि हुन सक्ने बताउनुभयो। उहाँले वायु सेवा सञ्चालक संघ नेपालमा सर्वसम्मतिले नेतृत्व चयन भएको भन्दै उहाँले पद छाड्नेले सानो मन गर्न नहुने समेत बताउनुभयो। उहाँले केही उदाहरणहरू दिँदै गौतम बुद्धले दरबार त्यागेर ठुलो हुनुभएको, नेसनल मण्डेला एक पटकमा
मात्रै राष्ट्रपति भएर पदत्याग गर्दा ठूलो हुनु भएको बताउनुभयो। उहाँले पुनः देउबाप्रति लक्षित गर्दै 7 पटक प्रधानमन्त्री भइसक्दा समेत अत्तोपत्तो नभएको भन्दै भद्दा टिप्पणी गर्नुभएको हो। 4 पटक रामेश्वर सरले सञ्चालन गर्नुभएको छ। पर्यटन मन्त्री किराँतीले भन्नुभयो यसको जन्मकालदेखि अहिलेसम्म 23 वर्ष भएछ। 23 वर्षको अवधिमा हुन त नेपालमा सबै पदहरू लामै खाने चलन छ। हाम्रो देशमा मन्त्री पनि लामै खान पाए हुन्थ्यो, प्रधानमन्त्री पनि 7 पटकसम्म चिनामा देखि नै सक्यो। तर यो आवश्यकता र बाध्यताले पनि हुन सक्छ। तर सौहार्दपूर्ण ढङ्गले जसरी आफ्नो दायित्व हस्तान्तरण गर्नुभएको छ यो संस्थाको संरक्षक भएर मार्ग निर्देशन गर्दै बस्नु हुनेछ। पद छाड्नेले सानुमन गर्नु पर्दैन, त्यागेर पनि ठूलो भइन्छ भन्ने कुरा संसारमा देखिएको छ। गौतम बुद्धले दरबार त्यागेर ठूलो हुनु भएको, नेशनल मण्डेला एक पटक मात्र राष्ट्रपति भएर पद त्याग्दा ठूलो हुनु भएको, आज पनि अमर हुनुहुन्छ। तर यहाँ 7 पटक प्रधानमन्त्री भइसक्यो, अत्तो पत्तो छैन। महात्मा गान्धी पनि त राष्ट्रपति प्रधानमन्त्री हुनु भएन, त्यसकारण पद मात्रै ठूलो कुरा होइन, जीवनमा गरेका योगदानहरू महत्त्वपूर्ण कुरा हो उहाँको भनाइ छ। उहाँले हवाई क्षेत्र बिना पर्यटनको परिकल्पना गर्न नसकिने बताउनुभयो। उहाँले नेपालमा निजी क्षेत्रको व्यवसाय र लगानी भए पनि बजारमुखी नभएको जिकिर गर्नुभयो। उहाँले ऐन कानुन परिमार्जन गरी प्रणालीमा सुधार गर्न सके पर्यटन क्षेत्रमा धेरै ठूलो फड्को मार्न सकिने पनि बताउनु भएको छ। दर्शक महानुभाव, शेरबहादुर देउबा लक्षित पर्यटन मन्त्री सुदन किराँतीको यो टिप्पणी 7 पटक प्रधानमन्त्री भइसक्दा समेत अत्तोपत्तो छैन भनेर जुन टिप्पणी गर्नु भएको छ, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकारको निरन्तरता कायम रहने बताउनु भएको छ। भरतपुर महानगरको भ्रमण वर्ष उद्घाटन कार्यक्रममा बोल्दै उहाँले गठबन्धन सरकार कायम रहने र आगामी पर्यटन विकास यही सरकारले गर्ने बताउनु भयो। गठबन्धन सरकारको निरन्तरता कायम रहन्छ। उहाँले भन्नुभयो यो सरकार पूर्ण रूपमा जान्छ र अर्थतन्त्रको विकासमा यो सरकारले काम गर्छ उहाँको भनाइ छ। महानगरको पर्यटन वर्ष उद्घाटनको कार्यक्रममा 4 वर्ष प्रधानमन्त्रीले राजनीतिका कुरा नबोली पनि देउवाले भने गठबन्धन सरकार निरन्तरता अगाडि बढ्ने बताउनु भयो। उहाँले पर्यटन र अर्थतन्त्र सुधारको काममा सरकारले पूर्ण रूपमा काम गर्ने प्रतिबद्धता कार्यक्रममा नै जनाउनु भएको थियो। सरकारले निजी क्षेत्रको विकास गर्दै पर्यटन विकास गर्ने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले देशको विकास र आगामी पुस्ताको भविष्यका लागि सबै शीर्ष नेताहरूलाई राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिन आग्रह गर्नुभएको छ। भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले आजको कार्यक्रमको उपस्थितिले आफैमा राम्रो सन्देश बन्न सक्ने उहाँले बताउनु भयो। उहाँले भन्नुभयो विरलैदेखि नै देशका शीर्ष नेताहरू एउटै मञ्चमा, यो नेपाली जनताले एकदमै कम देख्ने दृश्य हो। देशको विकास र आगामी पुस्ताको भविष्यका लागि यो मञ्चका सबै नेताहरू राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिन सकुन्। हामीले चाह्यौँ भने सक्छौँ। त्यहाँबाट हेर्दा यो मञ्च पावरफुल देखिन्छ होला, कति शक्तिशाली देखिन्छ। हेर्नुस् त वर्तमान प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरू सम्भवतः भविष्यका प्रधानमन्त्रीहरू पनि सबै भएको यत्रो ठुलो मञ्चमा कति ठुलो शक्ति छ। तर त्यहाँ भन्दा जनतामा धेरै शक्ति छ। जुन दिन यहाँको शक्तिलाई त्यहाँको शक्तिले चिन्छ देशले मुहार फेर्नेछ उहाँको भनाइ छ। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको उपस्थिति रहेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले सुशासनको हल्ला मात्रै बढी गरेको बताउनु भएको छ। जनकपुर धाम स्थित विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले गठबन्धन सरकार पूर्ण रूपमा सक्षम र असफल साबित भएको दावी गर्नुभयो। उहाँले एमाले सरकारमा रहँदा अगाडि बढाएको विकास निर्माणका कामहरूले अहिले गति लिन नसकेको बताउनु भयो। उहाँले वर्तमान सरकार खर्च जुटाउने कुरामा पनि असफल भएको बताउनु भयो। उहाँले शिक्षा कर्मचारीको पारिश्रमिक, आन्तरिक ऋण उठाएर खुवाउनु पर्ने अवस्था अहिलेको सरकारले सृजना गरेको बताउनु भयो। उहाँले पुँजीगत खर्च इतिहासकै अत्यन्त कमजोर अवस्थामा रहेको र पुँजीगत खर्च भविष्यमा देश कस्तो बन्छ भन्ने कुराको आधार भएको समेत बताउनु भयो। महासचिव पोखरेलले मन्त्री दोषी ठहर हुँदा समेत राजीनामा नदिएको भन्दै आपत्ति जनाउनु भएको छ। एमालेका लागि राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने विषय चासोको विषय नरहेको उहाँले बताउनु भयो। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले फुटपाथ व्यवसायी व्यापारीहरूलाई त्रसित नगराउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य सिंहले काठमाडौँ महानगरपालिकाको प्रमुखको दम्ब बढेको बताउनु भयो। उहाँले काठमाडौँले मधेसका मान्छेका कारणले फल र तरकारी खान पाइरहेको भए पनि मधेसका मान्छेहरूलाई अपमान गरिएको बताउनु भयो। उहाँले करमा दर्ता गरेर कवाडी व्यवसाय सञ्चालन गर्दा पनि अपमान गरिएको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले काठमाडौँ संघीय राजधानी भएको भन्दै यहाँ संविधान प्रदत्त अधिकारको उपयोग गर्दै सबैले बस्न पाउनु पर्ने बताउनु भयो। उहाँले श्रमिक वर्गलाई अपमान गरिए काठमाडौँ कुनै दिन सङ्घर्षको मैदान बन्ने भन्दै सङ्घ सरकार र महानगरपालिकाको नियन्त्रणमा नरहने बताउनु भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीमाथि ज्यादती गरेको भन्दै संघीय सरकारले हस्तक्षेप गर्नुपर्ने बताउनु भयो। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पाण्डेले काठमाडौँ महानगरपालिकाको प्रहरीले फुटपाथ व्यापारीमाथि गरेको ज्यादती अत्यन्त निन्दनीय भएको बताउनु भयो। उहाँले यस्तो काम गर्दा आवश्यकता परे संघीय सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने बताउनु भयो। उहाँले मिठुबास पीडित, लघुवित्त पीडित र सहकारी पीडितहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। त्यस्तै दुग्ध किसानहरूको रकम भुक्तानी गर्न पनि उहाँले माग गर्नुभयो। उहाँले बुढी गण्डकी जलविद्युत आयोजना अगाडि बढाउन सरकारलाई दबाब
जवाफ समेत दिनुभएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुले कृषि मन्त्री डाक्टर बेदुराम भुसालको खोजी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले किसानले मूल्य नपाएर दूध सडकमा फालिरहँदा पनि केही गर्न नसकेको भन्दै त्यसबारे संसदमा तत्काल जवाफ दिन कृषि मन्त्री भुसालसँग उहाँले माग गर्नुभयो। उहाँले मिठो ब्याज पीडितहरूको समस्या तत्काल समाधान गर्न पनि सरकारलाई दबाब दिनुभयो। कानुन निर्माण गरिसक्दा पनि सरकारले मिठो ब्याज पीडितहरूको समस्या समाधान गर्न नसकेकोमा सांसद बडुको आपत्ति छ। उहाँले दूध किसान र मिठो ब्याज पीडितहरूको समस्या समाधानका लागि भइरहेको कार्यबारे तत्काल संसदलाई जानकारी गराउन पनि सरकारलाई सचेत गराउनुभयो। सांसद बडुले मिठो ब्याज सम्बन्धी कानुनमा कुनै त्रुटि भए तत्काल सच्याउन पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले छिमेकी देश भारतको एक सञ्चार माध्यममा प्रकाशित लेखले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतको उपयुक्त पात्रको रूपमा उल्लेख गरिएको भन्दै सरकारसँग जवाफ माग्नु भएको छ। द पायोनियर भन्ने भारतीय न्युज पोर्टलमा भारतीय सेनाको रिटायर्ड मेजर जनरल अशोक मेहताले 2024 फेब्रुअरी 27 इन्डिया इज अन द राइट ट्र्याक इन नेपाल शीर्षकको लेख लेख्दै नेपाल दाहाललाई भारतको उपयुक्त पात्रको रूपमा चित्रित गरिएको बताउनुभयो। उहाँले लेखमा दाहाल भारत चण्डका लागि उपयुक्त पात्र भएको उल्लेख गरिएको र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भविष्यमा चण्डका लागि उपयुक्त घोडा भनिएको भन्दै यस सन्दर्भमा परराष्ट्र मन्त्रालयले जवाफ दिनुपर्ने बताउनुभयो। कांग्रेसले समेत सभापतिलाई यस्तो भन्दा चुइक्क बोल्न नसकेको भन्दै कांग्रेस कुन कुनामा मूर्छा परेर बसेको छ भन्दै उहाँले प्रश्न गर्नु भएको छ। त्यस्तै उहाँले माओवादी केन्द्रले विगतमा भारतसँग सुरुङ युद्ध लड्ने समेत घोषणा गरेको भन्दै आफ्नो अध्यक्ष तथा प्रधानमन्त्रीलाई यस्तो भनिरहँदा कुन सुरुङमा लुकेर बसेको छ भनेर प्रश्न गर्नुभयो। उहाँले माओवादीहरूको स्वाभिमान कहाँ गयो भनेर प्रश्न गर्नुभयो। सांसद पन्तले माओवादीहरूको शरीरमा तातो स्वाभिमानी रगत बगेको छ कि पानी बगेको छ भन्दै प्रश्न समेत गर्नुभयो। दर्शक महानुभाव, रघुजी पन्तको भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सांसद दीपक गिरीले सरकारले वर्षौं पुरानो फाइल झिकेर निजी क्षेत्रलाई तर्साउने काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद गिरीले देशमा सरकारको मात्रै अस्थिरता नभएर नीतिगत अस्थिरता पनि भएको बताउनुभयो। उहाँले देशमा भ्रष्टाचार बढिरहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको समृद्धिमा निजी क्षेत्रको प्रमुख भूमिका हुने भए पनि वर्षौं पुरानो फाइल झिकेर निजी क्षेत्रलाई तर्साउने काम भएको बताउनुभयो। उहाँले सरकारले सहकारी पीडितहरूलाई न्याय दिनुपर्नेमा जोड दिनुभयो। उहाँले कृषि औजार कारखाना सञ्चालनका लागि नेपाल सरकारले उपलब्ध गराउने वाचा गरे अनुरूपको रकम राष्ट्रिय आविष्कार केन्द्रलाई उपलब्ध गराउन माग समेत गर्नुभयो। उहाँले संसदलाई सशक्त, सरकारलाई संसदप्रति उत्तरदायी र संसदीय समितिलाई प्रभावकारी बनाउन नसकेको भन्दै यसप्रति समीक्षा गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले संसद बैठक कर्मकाण्डका लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङदेनले जनताको समस्याहरूको ठोस समाधान गर्ने सरकारको जवाफ नआएसम्म कर्मकाण्डका लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य नभएको बताउनुभयो। उहाँले मिठो ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधानमा सरकार जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। व्यवसायीहरूको समस्या, रहस्यन सेनामा नेपाली भर्ती भएका विषयहरू संसदमा चर्को रूपमा उठे पनि सरकारले नसुनेको उहाँले बताउनुभयो। उहाँले संसदमा उठेका आवाजहरू सरकारले नसुने, संसदमा बोल्नुको कुनै अर्थ नभएको पनि बताउनुभयो। उहाँले सरकार र राजनीतिक दलको काम के हो भनेर प्रश्न समेत गर्नुभएको छ। सरकारले समसामयिक विषयहरूको सबैको जवाफ दिनुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले दुग्ध किसानहरूको रकम भुक्तानी गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सिंहले दुग्ध किसानहरू रकम पाउनका लागि आन्दोलन गरिरहेको भन्दै उनीहरूले पाउनुपर्ने रकम चाँडोभन्दा चाँडो भुक्तानी गर्न सरकारसँग माग गर्नुभयो। उहाँले दुग्ध किसानहरू पनि केही दिनमा मिठो ब्याज र लघुवित्त पीडितहरूका जसरी काठमाडौँमा आन्दोलनका लागि आउन लागेको उहाँले बताउनुभयो। उहाँले दुग्ध किसानहरू आन्दोलित भएमा उनीहरूको आक्रोश सरकारले थेक्छ कि थेक्दैन भनेर प्रश्न समेत गर्नुभएको छ। सांसद सिंहले चैतको 16 गतेदेखि राप्रपाले अवस्था र व्यवस्था परिवर्तनका लागि जनआन्दोलन गर्ने पनि संसदमा जानकारी गराउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डुल प्रसाद अर्याल डीपी अर्यालले ब्रेक थ्रू हुने अवस्थामा रहेको नागढुङ्गा सुरुङ मार्गको काम सरकारकै कारण ठप्प रहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले सरकारले स्थानीयवासीसँग गरिएका प्रतिबद्धताहरू कार्यान्वयन नगरेका कारण सो सुरुङ मार्गको निर्माण कार्य ठप्प हुन गएको बताउनुभयो। उपसभापति अर्यालले सरकारले सो सुरुङ मार्ग अगाडि बढाउने बेलामा स्थानीयसँग गरेको सम्झौता कार्यान्वयन नहुँदा हाल दैनिक करिब 1.5 करोड रुपैयाँ जरिवाना तिर्नुपर्ने अवस्था आएको जिकिर समेत गर्नुभएको छ। उपसभापति अर्यालले स्थानीयको माग तत्काल सम्बोधन गरी सो सुरुङ मार्गको निर्माण कार्य सुचारू गराउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सरकारले सो सुरुङ मार्ग यही साता ब्रेक थ्रू गर्ने घोषणा गरेको थियो, तर स्थानीयवासीको अवरोधका कारण अन्तिम समयमा आएर त्यसको निर्माण कार्य ठप्प भएको उपसभापति अर्यालको भनाइरहेको छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सचिव एवं सांसद देवेन्द्र पौडेलले सांसदहरूले संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको विरोध गर्न नपाउने बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र मान्छौं भनेर शपथ गाएर संसदमा आउनेहरूले त्यसको विरोध गर्न पाइन्छ र भनेर उहाँले प्रश्न गर्नुभएको शुक्रबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सचिव पौडेलले राप्रपाका सांसदहरूप्रति लक्षित गर्दै दिनौं जसो यो व्यवस्थाको विरोध गर्ने कुराले आफूहरूलाई गम्भीर बनाएको उहाँले बताउनुभयो। सचिव पौडेलले हजारौंको बलिदान, रगत, आँसु, पसिना बगेर यो व्यवस्था आएको उल्लेख गर्दै यसलाई मान्छौं भनेर शपथ खाने तर विरोध गर्ने काम गर्न नहुने उहाँको भनाइरहेको छ। नेपालमा दिगो विकास लक्ष्य कार्यान्वयन स्थिति अध्ययन तथा मूल्याङ्कन प्रतिवेदन 2080 राष्ट्रिय सभामा पेश गरिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा सो प्रतिवेदन पेश गर्नुभयो। उहाँले सरकार र सरकारी निकायले दिगो विकास लक्ष्य हासिल हुने गरी कार्य सम्पादन गर्न सकुन् भन्ने मुख्य उद्देश्यका साथ सो प्रतिवेदन तयार गरी सभा समक्ष पेश गरिएको पनि बताउनुभयो। प्रतिवेदनमा सरकार र मातहतका निकायहरूले दिगो विकास लक्ष्य हासिल हुने गरी पछाडि पारिएका दलित लगायतका समुदायको उत्थानका लागि ठोस कदम चाल्न नसकेको औल्याइएको छ। राष्ट्रिय सभाबाट सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो, जसलाई सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको छ। सो विधेयक यसअघि 2080 माघ 24 मा पारित भएर राष्ट्रिय सभामा गएको थियो। 2079 माघ 27 मा प्रतिनिधि सभामा दर्ता भएको विधेयक शुक्रबार राष्ट्रिय सभाबाट समेत पारित भएसँगै संघीय संसदको दुवै सदनबाट पारित भएको छ। अब राष्ट्रिय सभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा जान्छ। राष्ट्रिय सभामा भएको संशोधन प्रतिनिधि सभाबाट स्वीकार भएको खण्डमा सभामुखबाट प्रमाणीकरण भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा यो लागू हुने जनाइएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचावट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उहाँले सरकारले संसदले प्रस्ताव गरेको बजेटलाई सेलिङ तोकेर विनियोजन गर्न नहुने बताउनु भयो। उहाँले सरकारले आर्थिक अवस्थालाई ध्यान दिने हो भने पनि संसदसँग सल्लाह र छलफल गरेर सहमतिका आधारमा केही तलमाथि भने गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले अरू सबै प्रक्रिया रोक्न सके पनि संसदीय प्रक्रियालाई रोक्न नमिल्ने भएकाले सरकारले संसदको बजेट प्रस्ताव अनुसार नै विनियोजित गर्नुपर्ने बताउनु भएको। उहाँले कर्मचारी बढी समय काम गरेको कुरालाई पारिश्रमिकमा नियन्त्रण गर्न नहुने बताउनु भएको छ। मन्त्रीहरूले दिएका आश्वासन मन्त्रीहरूलाई स्मरण गराउन समिति जागरुक हुनुपर्ने उहाँले बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले राष्ट्रिय सभाप्रति सकारात्मक हुन प्रमुख दलका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। यही फागुन 20 गतेबाट आफ्नो कार्यकाल पूरा गरी विदायी हुन लाग्नुभएका सांसद देवले राष्ट्रिय सभाको बैठकमा आफ्ना अनुभव र अनुभूति प्रस्तुत गर्दै प्रतिनिधि सभाका केही सांसदहरूले पार्टी नेतृत्वलाई कब्जामा लिएर राष्ट्रिय सभालाई कमजोर बनाउने काम गरेको जिकिर गर्नुभयो। सांसद देवले कांग्रेसभित्र दलको नेता छान्ने अधिकार समेत राष्ट्रिय सभा सदस्यलाई नरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। दलको सदस्य हुने, दलको नेता छान्न नपाउने यस्तो कहीँ पनि नहुने उहाँको भनाइ छ। सांसद देवले राष्ट्रिय सभाले एकमतले संशोधनका लागि पठाएको प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गरिदिएकोमा पनि उहाँले आपत्ति जनाउनु भएको छ। आगामी वैशाख 15 गते प्रतिनिधि सभाका लागि इलाम क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको चहलपहल बढेको छ। उम्मेदवारको टुङ्गो नलागे पनि विभिन्न पार्टीका नेताहरूको भ्रमण बढ्न थालेको छ। यसै क्रममा निर्वाचनलाई लक्षित गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना नेता र सांसदहरूलाई परिचालन गरेको छ। रासपाले शुक्रबार इलाम पुग्ने गरी सांसदहरू परिचालन गरेको। उनीहरूले शनिबारदेखि विभिन्न पालिकामा स्थलगत भ्रमण गरी निर्वाचनमा आफ्नो पार्टी र उम्मेदवारको पक्षमा वातावरण बनाउन 6 जना नेता र सांसदलाई परिचालन गरेको छ। उनीहरूले पालिकाका विभिन्न क्षेत्रमा पुगेर स्थानीय बासिन्दासँग छलफल गर्ने बताइएको छ। पार्टीका सहमहामन्त्री रविन्द्र बुर्लाकोटीलाई निर्वाचन कमान्डरका रूपमा इलाम क्षेत्र नम्बर 2 मा खटाइएको छ। त्यसैगरी सांसद सोभिता गौतमलाई जिल्ला सदरमुकाम रहेको इलाम नगरपालिका, गणेश पराजुलीलाई देउमाई नगरपालिका, अशोक चौधरीलाई चुलाचुली गाउँपालिका, हरि ढकाललाई माङसेभोङ गाउँपालिका, मनिष झालाई माई नगरपालिका र असीम शाहलाई फाकफोकथुम गाउँपालिकामा खटाइएको पार्टीले जनाएको छ। संविधान सभा अध्यक्ष पूर्व सभामुख तथा नेकपा एमालेका सांसद सुभाष चन्द्र नेमुवाङको गत भदौ 26 मा निधन भएपछि रिक्त भएको इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। उक्त क्षेत्रमा प्रमुख पार्टीहरू नेपाली कांग्रेस, नेकपा माओवादी, नेकपा एमाले लगायत कसैले पनि अहिलेसम्म उम्मेदवारको टुङ्गो लगाएका छैनन्। उम्मेदवारको टुङ्गो नलागे पनि नेताहरूको जिल्ला र सम्बन्धित क्षेत्र भ्रमण बाक्लिएको इलामका सञ्चारकर्मी सोमनाथ अधिकारीले जानकारी दिनुभयो। 2079 सालको निर्वाचनमा नेमुवाङ नेपाली कांग्रेसका उम्मेदवार डम्बर खड्कासँग 114 मतको फरकले विजयी बन्नुभएको थियो। नेमुवाङले 30,020 मत पाउनु भएको थियो भने खड्काले 29,906 मत प्राप्त गर्नुभएको हो। उक्त क्षेत्रमा पहिचान पक्षधर दलहरूले साझा उम्मेदवार दिने बारे छलफल थालेका छन्। एमालेबाट नेमुवाङका कान्छा छोरा सुहाङ नेमुवाङ, बुद्धिप्रसाद खनाल, रविन्द्र सुवेदी उम्मेदवारको चर्चामा रहेका छन्। त्यस्तै कांग्रेसबाट जिल्ला सभापति खड्का, नेताहरू भेषराज आचार्य, पूर्व राज्य मन्त्री केशव थापा, संविधान सभा सदस्य नगेन्द्र कुमार लगायतको चर्चा रहेको जनाइएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले सरकारले निजी कम्पनीलाई जहाज खरिदमा सहुलियत दिन आवश्यक रहेको बताउनु भएको छ। वायु सेवा सञ्चालक सङ्घ नेपालको 23औं वार्षिक उत्सव समारोहमा बोल्दै महानिर्देशक अधिकारीले यस्तो बताउनु भएको। उहाँले पछिल्लो समय आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थल वा अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण भए पनि जहाजको कमी रहेको उल्लेख गर्नुभयो। उहाँले जहाज कम हुँदा बनाएका विमानस्थलहरू पनि घाँसे मैदानको रूपमा परिणत भएको बताउनुभयो। महानिर्देशक अधिकारीले हवाई उडानका लागि पूर्वाधार बनाउने भन्दा पनि पर्याप्त जहाज आवश्यक रहेको बताउनुभयो। उहाँले बजेट मार्फत जहाज खरिदमा सरकारले लगाएको भ्याटको कारण तत्काल जहाज थप गर्ने वातावरण समेत नभएको भन्दै जहाज खरिदमा सहुलियत आवश्यक रहेको बताउनुभयो। महानिर्देशक अधिकारीले सरकारले निजी क्षेत्रलाई जहाज खरिदमा सहुलियत दिन आवश्यक देखिएको उल्लेख गर्नुभएको हो। उहाँले प्राधिकरणले पछिल्लो समय मुलुकभित्रका आन्तरिक उडानलाई थप सुरक्षित बनाउने गरी काम गरिरहेको बताउनुभयो। उहाँले हवाई कम्पनीहरूले विमानस्थलमा आवश्यक सेवा सुविधा माग गरे प्राधिकरणले तत्काल गर्न सक्षम रहेको बताउनुभयो। उहाँले हवाई कम्पनीहरूले 2वटा भन्दा बढी माग केही नगरेको भन्दै क्रिएटिभ भएर सेवा सुविधा हवाई कम्पनीले माग गर्नु आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। महानिर्देशक अधिकारीले प्राधिकरण हवाई कम्पनीहरूसँग सेवा शुल्क लिने मात्रै भन्दा पनि कम्पनीहरूले माग गरेका सेवा सुविधा दिन सक्षम रहेको बताउनुभयो। अहिले मुलुकभर रहेका 55 विमानस्थल मध्ये 34वटा सञ्चालनमा छन्। सञ्चालनमा रहेका मध्ये पनि 2 दर्जन विमानस्थलमा नियमित उडान हुन नसकेको जनाइएको छ। काठमाडौँको दरबार मार्ग स्थित आई क्लबमा काम गर्ने महिला कर्मचारीलाई बलात्कार गरेको आरोपमा ट्याक्सी चालक पक्राउ परेका छन्। आई क्लबमा काम गर्ने युवतीलाई बिहान घर पुर्याउने जिम्मेवारी पाएका 58 वर्षीय पदम घ्याम्चो तामाङ पक्राउ परेका हुन्। अर्का 29 वर्षीय दीपक बहादुर श्रेष्ठमाथि पनि बलात्कारको आरोप लागेको छ। घटना गत माघ 20 गतिको हो। जारवालाले आफू क्लबमा आउने ग्राहकसँग बसेर मदिरा सेवन गर्ने गरेको उल्लेख गरेको छन्। राति काम सकेर क्लबमा काम गर्ने 5 जना युवतीलाई बिहान 4:30 बजे ट्याक्सीमा राखेर पदमले घर पुर्याउने क्रममा आफूलाई भने गोठाटार स्थित शैलिङश्वरी होटल एन्ड लजमा पुर्याएर उनी सहितले बलात्कार गरेको जारीमा उल्लेख छ। जायरवालाले माघ 20 गते अपराह्न 4 बजे मात्र मदिराले छोडेर आफ्नो होस खोल्दा नग्न अवस्थामा पाएपछि बलात्कृत भएको थाहा पाएको प्रहरी समक्ष बताएका छन्। पक्राउ परेका पदमको दाबी अनुसार घर पुर्याउने क्रममा जायरवाला ट्याक्सीबाट बाहिर निस्कनै सक्ने अवस्थामा नभएकाले जम्मू डाँडामा पुगेर सार्वजनिक स्थानमा पार्किङ गरेका थिए। त्यति बेलै उनका साथी दीपक प्राइभेट कार लिएर त्यहाँ पुगेका थिए। उनले ट्याक्सीभित्र युवती देख्ने बित्तिकै होटल जाने आशा व्यक्त गरेर उनले होटल लगेको दाबी गरेका छन्। पछि जायरवालाले नै बोलाएपछि आफू उनी बसेको कोठामा पुगेको उनको दाबी छ। पदमका अनुसार जायरवालाकै आग्रहमा उनीहरू बीच शारीरिक सम्पर्क भएको थियो। यो घटनामा सुजन भने फरार छन्। दुवैजना विरुद्ध 7 देखि 10 वर्षसम्म कैद सजाय माग गरेर अभियोग पत्र दायर गरिएको जनाइएको छ। काठमाडौँको मुख्य सडकहरूमा राखिएका पुराना सोलर बत्तीको ठाउँमा नयाँ राखिने भएको छ। काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरणको सहकार्यमा राखिएका पुराना सोलर बत्ती हटाएर आधुनिक बत्ती राख्न लागेको जनाइएको छ। नयाँ राख्न अहिले पुराना बत्ती धमाधम हटाउन थालिएको छ। विद्युत प्राधिकरणसँगको सहकार्यमै पुराना प्रतिस्थापन गरिने महानगरपालिकाका नगर प्रहरी निरीक्षक शिव दाहालले बताउनु भएको छ। दाहालका अनुसार दरबार मार्ग आसपासका सडकहरूबाट पुरानो सोलर बत्ती हटाइसकिएको छ। बवरमहल क्षेत्रमा प्यानल निकाल्न थालिएको जनाइएको छ। गत वर्ष माघमा मुख्य सडकमा आधुनिक बत्ती जडान गर्न काठमाडौँ महानगर र विद्युत प्राधिकरण बीच सम्झौता भएको थियो। सही सम्झौता अनुसार नयाँ बत्ती राख्न लागेको प्राधिकरणका प्रवक्ता भगवान ढकालले बताउनुभयो। उहाँले भन्नुभयो महानगर क्षेत्रमा सडक बत्ती जडान गर्न महानगरले 60% र प्राधिकरणले 40% रकम बेहोर्ने सम्झौता भए अनुसार काम सुरु गरिएको। अहिले हटाउने काम भइरहेको छ। त्यो सकिएपछि नयाँ बत्ती राख्ने काम हुन्छ उहाँको भनाइरहेको छ। बत्ती जडान गर्न 11,79,74,925 रुपियाँ लागत अनुमान गरिएको छ। रातिको समयमा यातायात तथा मानवीय आवागमन, शान्ति सुरक्षा तथा सामाजिक सुरक्षा कायम गराउन आधुनिक बत्ती जडान गर्न लागेको महानगर र प्राधिकरणले जनाएको छ। स्रोत साधन र प्रविधिको उच्चतम प्रयोग गर्दै सडक बत्तीको गुणस्तर तथा सडक सौन्दर्यमा एकरूपता ल्याउन सहकार्य गरिएको महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख सुरज साक्यले बताउनु भएको छ। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउन मालपोत कार्यालयले गरेको निर्णयको फाइल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। अरुण चौधरी अध्यक्ष रहेको श्री चाँदबाग रेसिडेन्सी प्रालीको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै अदालतले मालपोतको फाइल झिकाउने आदेश दिएको। मालपोत कार्यालय दिल्ली बजारले माघ 24 मा च्याम्पियन फुटवेयर प्रालीको नाममा दर्ता कायम रहेको जग्गा केन्द्रीय अनुसन्धान ब्युरो CIB को पत्र अनुसार सरकारका नाममा स्वस्थ अध्यावधिक गरी ल्याउन भन्दै सञ्चालक समितिका श्री चाँदबाग रेसिडेन्सी प्राली पत्र काटेको थियो। CIBले 18 फागुनमा च्याम्पियन फुटवेयर प्राली हालको श्री चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक एवं शेयरधनी अरुण कुमार चौधरी, संजय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। तर अदालतले दोस्रो पटक म्याद लिन जाँदा 3 दिनभित्र हाजिरी जमानीमा छाड्नु वा मुद्दा उझाउनु पर्ने आदेश दिएपछि उनीहरू छुटेका थिए। त्यसपछि गृह प्रशासनले हडपिएको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया थालेको जनाइएको छ।
विराटनगर महानगरपालिकाले आगलागी नियन्त्रणलाई प्रभावकारी बनाउन सन्सारीमा स्थानमा जडान गरेको डिप बोरिङ सञ्चालनमा ल्याएको छ। महानगरले बजार र दक्षिणी क्षेत्रलाई लक्षित गरी जडान गरेको डिप बोरिङमा दमकलबाट परीक्षण समेत भएको बताइएको छ। मेयर नागेश कोइराला र उपमेयर शिल्पा निराला कार्कीको उपस्थितिमा महानगरले शुक्रबार 2वटा दमकलबाट परीक्षण गरेको। जडान गरिएको डिप बोरिङबाट 5000 लिटरको ट्याङ्की भने 20 मिनेट र 3000 लिटरको ट्याङ्की भर्न 12 मिनेट लागेको थियो। महानगरले बजार र दक्षिणी क्षेत्रमा आगलागी भएमा सो स्थानबाट दमकलमा पानी भर्ने गरी डिप बोरिङ जडान गरेको मेयर कोइरालाले बताउनुभयो। यसअघि बजार र दक्षिणी क्षेत्रमा आगलागी हुँदा पानी भर्न महानगर कार्यालय परिसर र पुष्पलाल चोक जानुपर्ने बाध्यता थियो। अब सो स्थानबाट पानी भर्ने व्यवस्था मिलाइएको मेयर कोइरालाले बताउनुभयो। उहाँले अन्य ठाउँमा पनि डिप बोरिङ जडान गर्ने तयारी गरिएको बताउनु भएको छ। सुक्खा मौसम सुरु भएसँगै आगलागीको जोखिम बढ्ने गरेको छ। आगलागी नियन्त्रणको पूर्व तयारी स्वरूप महानगरले दमकलमा पानी भर्न सहज होस् भनेर पाएक पर्ने स्थानहरूको छनौट गरी डिप बोरिङ जडान गर्ने कार्य अगाडि बढाएको कोइरालाले बताउनु भएको छ। मोरङको बेलबारीमा शुक्रबार भएको सवारी दुर्घटनामा 3 जनाको ज्यान गएको छ। टिप्परले बोलेरो जिपलाई ठक्कर दिँदा बोलेरोमा सवार 3 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको बेलबारीमा मे 1 झ 2856 नम्बरको बोलेरो जिपलाई प्रदेश 02-001 ख 9676 नम्बरको टिप्परले ठक्कर दिएको थियो। प्रहरीका अनुसार बोलेरोमा सवार झापाको कमल गाउँपालिका 2 का 52 वर्षीय यदुकान्त भट्टराई, 44 वर्षीय दिपा खनाल र 36 वर्षीय कृष्ण गजुरेलको मृत्यु भएको छ। मोरङ प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दालका अनुसार बोलेरोमा सवार सोही ठाउँका हरि र गायत्री भट्टराई सिकिस्त घाइते भएको बताइएको छ। उनीहरूको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले टिप्पर चालक मोरङको सुन्दर हरैँचा नगरपालिका 7 का 23 वर्षीय चक्रबहादुर विकलाई नियन्त्रणमा लिएको जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण आगामी आइतबारसम्म काठमाडौँ उपत्यका सहित मध्य पहाडी क्षेत्रमा चट्याङ सहितको असिना पानी पर्ने सम्भावना रहेको छ। मौसमविद डाक्टर विनोद पोखरेलले शनिबार र आइतबार मध्य पहाडी क्षेत्र र काठमाडौँ उपत्यकामा समेत चट्याङ र असिना पानी सहितको पानी पर्ने सम्भावना रहेको बताउनु भएको छ। उहाँका अनुसार यही अवधिमा तराईमा भने हल्का वर्षा मात्रै हुनेछ भने पूर्वी तराईमा पनि पानी पर्ने सम्भावना कम छ। उच्च पहाडी र हिमाली भेगमा पनि हिमपात हुने मौसमविद पोखरेलले जानकारी दिनुभएको छ। पोखराको सेती नदीमा माछा मार्न जाने क्रममा सम्पर्कविहीन भएका 45 वर्षीय सार्की मानबहादुर लामा तामाङ मृत भेटिएका छन्। फागुनको 13 गते साँझबाट सम्पर्कविहीन रहेका उनको शुक्रबार बिहान करिब 8:45 बजेको समयमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिनुभयो। राणाका अनुसार तामाङको शव पोखरा 15 पटनेरी क्षेत्रको सेती नदीमा ढुङ्गामा अड्किएको अवस्थामा भेटिएको। तामाङ सेती नदीमा सम्पर्कविहीन हुँदा सँगै माछा मार्न गएका 3 जनाको सकुशल उद्धार गरिएको थियो भने 1 जना मृत भेटिएका थिए। मृत भेटिनेमा पोखरा 1 कसेरीका 40 वर्षीय मंगा तामाङ छन्। माछा मार्ने क्रममा सम्पर्कविहीन बनेका तामाङको खोजीमा सुरुमा सशस्त्र प्रहरीको गोताखोर खटिएको थियो, तर गोताखोरले पनि पत्ता लगाउन नसकेपछि बिहिबार बिहान सेती नदीको ड्याम खोलेर पनि खोजिएको थियो। पाउडर दूध र मक्खनको स्टक बढ्दै गएपछि किसानलाई तिर्नुपर्ने रकम दिन समस्या भएको विभिन्न निकायले बताएका छन्। दूधमा 6 अर्ब रुपैयाँभन्दा धेरै बक्यौता रहेको किसानको दाबी छ। किसानलाई दूधको पैसा दिनुपर्ने निकाय डेरी उद्योग संघ, नेपाल डेरी एसोसिएसन तथा दुग्ध विकास संस्थान रहेको छन्। दुग्ध विकास संस्थान अर्थात् डीडीसीले किसानलाई 1 अर्ब रुपैयाँभन्दा धेरै भुक्तानी दिनुपर्नेछ। अरू झण्डै 5 अर्ब रुपैयाँ निजी क्षेत्रका डेरीको बक्यौता रकम रहेको जनाइएको छ। किसानलाई दिनुपर्ने भुक्तानीमा आफूहरू गम्भीर नै रहेको र केही दिनमै निकास निस्कने नेपाल डेरी एसोसिएसन र दुग्ध विकास संस्थानका प्रतिनिधिले बताएका छन्। दुग्ध विकास संस्थानका महाप्रबन्धक सञ्जीव झाका अनुसार अहिले भुक्तानीमा समस्या आउनुको मुख्य कारण पाउडर दूध र मक्खन खपत नभएर हो। डीडीसीमा प्रति महिना 15 लाख लिटर बराबरको पाउडर दूध थुप्रिँदा समस्या भएको उहाँको भनाइ छ। डीडीसीमा मात्रै 1.25 अर्ब रुपैयाँ बराबरको पाउडर दूध र मक्खन मौजदात रहेको महाप्रबन्धक झाले बताउनुभयो। उहाँका अनुसार 9 लाख किलो पाउडर दूध र 7 लाख किलो मक्खन मौजदात छ। डीडीसीले विभिन्न 43 जिल्लामा उत्पादन भएको दूध आफ्नै चिस्यान केन्द्र र विभिन्न सहकारी मार्फत खरिद गर्दै उपभोक्तामा पुर्याउँदै आएको छ। किसानको बक्यौता डीडीसीमा झण्डै 1 अर्ब 10 करोड रहेको र यो बक्यौता घटाउन तत्काल सरकारसँग 30 करोड रुपैयाँ सहुलियत ऋण मागेको उहाँको भनाइ छ। अबको 1 हप्ताभित्रै सरकारले आफूहरूलाई सहुलियत ऋण उपलब्ध गराउने र यसबाट किसानको बक्यौता भुक्तानीमा सहज हुने महाप्रबन्धक झाले बताउनु भएको छ। दुग्ध उत्पादक किसानले भुक्तानीको माग गर्दै विभिन्न आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। मलेसियामा अवैधानिक रूपमा बसेका नेपाली सहित विभिन्न श्रमिकका लागि घर फिर्ती कार्यक्रम ल्याएको छ। अवैधानिक रूपमा बस्दै आएका विदेशी नागरिकलाई 2081 पुस 16 गतेसम्म घर फिर्ती कार्यक्रम रहेको मलेसियामा रहेको नेपाली दूतावासले जनाएको छ। यस कार्यक्रम अन्तर्गत स्वदेश फर्कन मलेसियामा बिना भिजा प्रवेश गरेका र भिजाको म्याद गुजारेर बसेकाको हकमा 500 मलेसियन रिङ्गिट जरिवाना र भिजाको नियम उल्लङ्घन गरी मलेसियामा बसेकाहरूको हकमा 300 मलेसियन रिङ्गिट जरिवाना तिर्नुपर्ने हुन्छ। मलेसियामा अवैधानिक रूपमा बसेका नेपालीलाई यो मौकाको फाइदा उठाएर स्वदेश फर्कन दूतावासले आग्रह गरेको छ। दूतावासका
अनुसार अवैधानिक रूपमा मलेसिया बस्दै आई घर फर्कन चाहने विदेशी नागरिकको सहजीकरणका लागि अध्यागमन विभागले कुनै पनि निकाय र व्यक्तिलाई जिम्मेवारी भने दिएको छैन। यसका लागि घर फर्कन चाहने नेपाली स्वयंले प्रक्रिया अगाडि बढाउनु पर्ने दूतावासले जनाएको छ। घर फर्कनका लागि वैध राहदानी वा यात्रा अनुमति पत्र ट्राभल डकुमेन्टका लागि नेपाली दूतावासमा आवेदन दिनुपर्ने हुन्छ। निवेदन दिएको 14 दिनभित्रमा नेपाल फर्कन एकतर्फी हवाई टिकटको व्यवस्था गर्नुपर्ने दूतावासले जनाएको छ। दूतावासका अनुसार मलेसियाको अध्यागमन विभागलाई जरिवाना रकम नगदमा तिर्न नमिल्ने भएकाले डेबिट कार्ड वा क्रेडिट कार्डबाट तिर्न सकिन्छ अथवा टच एन्ड गो ई वालेट मार्फत पिन नम्बर लिई पनि जरिवाना रकम तिर्न सकिने जनाइएको छ। दूतावासले आवश्यक कागजात र तोकिएको रकम लिई मलेसियाको अध्यागमन विभागले तोकेको मध्ये आफूलाई पाएक पर्ने ठाउँमा गएर आवेदन गर्न भनेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अमेरिकाका लागि विनोद अधिकारीलाई पर्यटक प्रवर्धक नियुक्त गरेको छ। मन्त्रालयले विभिन्न देशका लागि 29 जना पर्यटक दूत नियुक्त गर्ने क्रममा अधिकारीलाई पनि नियुक्त गरेको अधिकारीले दोस्रो पटक यो जिम्मेवारी पाएका हुन्। यसअघि पनि अधिकारी मन्त्री स्तरीय निर्णयबाट 4 वर्षका लागि अमेरिकाका लागि पर्यटक प्रवर्धक नियुक्त भएका थिए। सरकारले पर्यटनको क्षेत्रमा बृहत्तर योगदान दिने व्यक्तिलाई पर्यटक प्रवर्धकको जिम्मेवारी दिँदै आएको छ। दोहोरिएर यो जिम्मेवारी पाउने अधिकारीले 15 वर्षभन्दा बढी समयदेखि यो क्षेत्रमा योगदान दिइरहेका छन्। UN तथा नेट जिओ जस्ता अन्तर्राष्ट्रिय संस्थासँग हातेमालो गरी नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका अधिकारीले वृत्तचित्र निर्माण तथा फोटो भिडियो मार्फत पनि नेपाललाई विश्व सामु चिनाउन योगदान गर्दै आएका छन्। पर्यटन मन्त्रालयले सद्भावना दूत निर्देशिका 2078 अनुसार पर्यटन गतिविधिमा संलग्न व्यक्तिलाई नियुक्त दिने गरेको छ। सगरमाथाको 28औं पटक सफल आरोहण गरेका कीर्तिमानी आरोही कामेरिता शेर्पाको आरोहणलाई समेटेर एभरेस्ट मेन शीर्षकको डकुमेन्ट्री निर्देशन गरेका अधिकारीले हालसालै नेपालबाट स्ट्यान्ड अप कमेडियनको टोली लिएर मनोरञ्जनात्मक कार्यक्रम अब हाँस अमेरिका आयोजना गर्नुका साथै नेपालका पर्यटकीय गन्तव्यहरूको बारेमा पनि प्रचार गरेको जनाइएको छ। अधिकारीले नेपाल सरकारको निर्णयले आफूलाई जिम्मेवारीका साथ काम गर्न ऊर्जा प्रदान गरेको बताएका छन्। चलचित्र अगस्त्यको प्रिमियर शो गरिएको छ। ललितपुरमा एक कार्यक्रमका बीच चलचित्रको प्रिमियर शो भएको। प्रिमियर शोमा कलाकारहरूको उपस्थिति उल्लेख्य थियो। फागुन 18 शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र अगस्त्य हेरिसकेपछि सिने पत्रकारहरूसँग कुराकानी गर्दै अभिनेता सुशील श्रेष्ठ चलचित्रको कथा र अभिनय धेरै नै राम्रो रहेको बताउनुभयो। उहाँले चलचित्रका हरेक पात्रले गरेको अभिनयले दर्शकको ध्यान तान्ने बताउनुभयो। उहाँले नेपालमा अन्य सिनेमाहरूभन्दा अगस्त्य फरक रहेको दावी गर्नुभयो। त्यस्तै अभिनेता सौगात मल्लले चलचित्रमा आफ्नो पात्रको अभिनय गर्न केही कठिन भए पनि रमाइलो मानेर नै अभिनय गरेको बताउनुभयो। फिल्ममा सौगातसँगै नाजिर हुसैन, मल्लिका महत, प्रमोद अग्रहरी, विजय बराल, रविन्द्र झा लगायतका कलाकारको अभिनय छ। फिल्मलाई सञ्जय लामाले छायाङ्कन गरेका हुन्। आज सुनको भाउ बढेको छ। सुन तोलामा 800 रुपियाँले बढेको। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार हिजो 1,18,200 रुपियाँमा कारोबार भएको सुन आज 1,19,000 रुपियाँ भएको जनाइएको छ। त्यस्तै चाँदीको भाउ पनि 15 रुपियाँले बढेको छ। हिजो 1,375 रुपियाँमा कारोबार भएको सुन चाँदीको भाउ भने आज 1,390 रुपियाँ पुगेको जनाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा परमाणु आणविक हतियार प्रयोग गर्ने चेतावनी दिएका छन्। रुस युक्रेन युद्ध भएको 2 वर्ष पुरा भएको सन्दर्भमा राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रपति पुटिनले युक्रेनलाई पश्चिमा देशहरूले सघाएको भन्दा कडा आलोचना गरेका छन्। साथै उनले पश्चिमा देशहरूले युक्रेनलाई साथ दिइरहेमा रुस पनि आणविक हतियार प्रयोग गर्न बाध्य हुने चेतावनी दिए। उनले आणविक हतियार प्रयोग गर्दा हुन सक्ने नोक्सानीको जिम्मेवारी रुस नहुने भन्दै कडा शब्दमा चेतावनी दिए। रुस आणविक हतियारले सुसज्जित रहेको भन्दै आफूसँग नखेल्न उनले चेतावनी समेत दिएका छन्। पुटिनले राष्ट्रपति निर्वाचनको सन्दर्भमा पनि जनतासँग अपिल गरेको जनाइएको छ। रुसमा मार्चको 15 देखि 17 सम्म चुनाव हुँदैछ। उनी नै पुनः 6 वर्षका लागि निर्वाचित हुने पक्का छ। पुटिनले रुस संसारको सबैभन्दा ठूलो आणविक हतियार भएको देश आफ्नो रहेको बताउँदै रणनीतिक स्थायित्वका लागि अमेरिकासँग वार्ता गर्न तयार रहेको पनि रुसी समाचार एजेन्सी टासले जनाएको छ। बंगलादेशको एक 7 तले भवनमा आगलागी हुँदा 44 जनाले ज्यान गुमाएका छन्। 22 जना गम्भीर घाइते भएका छन्। राजधानी ढाकामा रहेको एउटा रेस्टुरेन्टमा भएको आगलागीमा 75 जनाको पनि सकुशल उद्धार भएको बीबीसीले जनाएको छ। एउटा रेस्टुरेन्टबाट सल्किएको आगो त्यही तल्लामा रहेका अरू रेस्टुरेन्ट, कपडा पसल र मोबाइल पसलमा समेत पुगेको थियो। ग्यास लिक भएका कारण आगलागी भएको हुन सक्ने त्यहाँका अधिकारीहरूले अनुमान गरेको खबरमा उल्लेख छ। बढ्याङसहित सबै तल्लामा असुरक्षित तरिकाले ग्यास सिलिन्डर राखेकाले क्षति धेरै भएको उनीहरूले बताएका छन्। सुरक्षा नियमलाई कडाइका साथ पालना नगरी लापरवाही गरेका कारण बंगलादेशमा अपार्टमेन्ट, भवन र कारखाना परिसरहरूमा आगलागीका घटना भइरहन्छन्। यसअघि सन् 2021 को जुलाईमा खाद्यान्न प्रशोधन कारखानामा आगलागी हुँदा बालबालिका सहित 50 जना भन्दा बढीको ज्यान गएको थियो। त्रिकोणात्मक T20 आई सिरिज अन्तर्गत नेपालले नामिबियालाई पराजित गरेको छ। त्रिवेणी क्रिकेट मैदान कीर्तिपुरमा शुक्रबार भएको खेलमा 181 रनको लक्ष्य पछ्याएको नामिबियाले 7 विकेट गुमाएर निर्धारित ओभरमा 177 रनमा समेटिएको नामिबियालाई 3 रनले पराजित गरेको नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। नामिबियाका लागि 25 बलको सामना गरेका क्याप्टेन जेजे स्मिथ सर्वाधिक 50 रन बनाएर क्याच आउट भए। नामिबियाका लागि खेलको 17औं ओभर निकै महत्त्वपूर्ण रह्यो। उक्त ओभरमा 2 चौका 1 छक्का सहित 18 रन बनायो। नेपालका लागि सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए। खेलको 1.3
3 ओभरमा सम्पल कामीले ओपनर मलान क्रुगरलाई 3 रनमा आउट गराए। त्यस्तै कामीले 7.2 ओभरमा जेपी कोर्टजेलाई विकेट किपर आसिफ शेखको हातबाट क्याच आउट गराएका हुन्। 22 बलको सामना गरेका कोर्टजेले 25 रन बनाएर पेभिलियन फर्किएका थिए। अविनाश बोहराले पनि 1 विकेट लिए। अर्का बलर करण केसीले आफ्नो नाममा 2 विकेट राखे। खेलको 5.3 ओभरमा अर्का ओपनर एकल भान लिङ्गेनलाई आउट गराएका उनले। खेलको अन्तिम ओभरको 5औं बलमा सन्दीप जोराको हातबाट आर ट्रम्पलम्यानलाई क्याच आउट गराएका हुन्। निकै रोचक भएको खेलमा केसीको अन्तिम 19 ओभरको बलिङ नेपाललाई जिताउन अविश्वसनीय साबित भयो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्ति पाएको नेपालले कुशल मल्लको अर्धशतकको 55 रनमा नट आउट मद्दतमा 8 विकेट गुमाएर 180 रन बनाएको जनाइएको छ। फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा बहराइन विरुद्ध खेल्ने प्रारम्भिक नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक भिन्सेङ जो अल्बर्टो एनएसले 33 सदस्यीय टोली घोषणा गरेको एन्फाले जनाएको छ। नेपालले चैतको 8 र 13 गते बहराइनसँग 2 खेल खेल्नेछ। प्रारम्भिक टोलीमा 5 नयाँ खेलाडी छन्, जसमा डिफेन्डर अजय चौधरी, एन्जल महर्जन र दिपेन्द्र विक तथा मिडफिल्डर रोहन कार्की र फरवार्ड समीर तामाङ रहेको जनाइएको छ। प्रारम्भिक टोलीमा गोलकिपरमा किरण चेम्जोङ, विशाल सुनार, दीप कार्की र अभिषेक बराल छन्। डिफेन्डरमा अजय चौधरी, अनन्त तामाङ, एन्जल महर्जन, विमल पाण्डे, विशाल बस्नेन, छिरिङ लामा, दिपेन्द्र विक, रोहित चन्द, सनी श्रेष्ठ, सुमित श्रेष्ठ, योगेश गुरुङ छन्। मिडफिल्डरमा एरिक विष्ट, विशाल तामाङ, कृतिश रत्न छुन्जु, लोकेन लिम्बू, मणि कुमार लामा, मनिष डाँगी, रोहन कार्की, सन्तोष खत्री, सुरज ज्यू ठकुरी र उत्सव राई रहेका छन्। फरवार्डमा अञ्जन विष्ट, आयुष कलान, दिनेश हेमजन, झेलेस्पी जङ कार्की, हिसुब थपलिया, राजेश परियार, समीर तामाङ र सञ्जीव विष्ट रहेको जनाइएको छ। यसै बीच विश्वकप छनौटमा बहराइनसँग नेपालले आफ्नो घरेलु मैदानमा खेल्न नपाउने भएको छ। विश्वकप छनौटको सबै खेल होम एन्ड अवे हुने नियम छ। त्यसअनुसार पहिलो लेग नै चैत्र 8 गते नेपालमा र दोस्रो लेग 13 गते बहराइनमा हुनुपर्ने हो। तर एसियाली फुटबल महासंघ एएफसीले मैदानको कारण देखाएर नेपालको होम गेम काठमाडौँमा गर्न अस्वीकार गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार सूचना जारी गर्दै चैत 8 गते हुने भनिएको होम गेम नेपालमा नहुने बताएको छ। अब खेल देश बाहिर हुनेछ, जुन छुट्टै घोषणा गरिनेछ। एन्फाले भनेको छ चैत 13 गते नेपालले अवे खेल बहराइनमै खेल्नेछ, तर होम गेमका लागि भने अर्को स्थान नेपालले नै प्रस्ताव गर्नेछ। बहराइनले दशरथ रङ्गशालाको मैदान खेल्न स्तरीय नभएको भन्दै एएफसीमा उजुरी गरेको थियो। त्यो उजुरीपछि एएफसीको टोलीले आएर मैदानको निरीक्षण समेत गरेको थियो। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि तिनी हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।